आदिवासीको सांस्कृतिक महोत्सवको उपलक्ष्यमा यहाँ हाम्रो ज्येष्ठ नागरिक समाजबाट यो ज्येष्ठ नागरिकले सञ्चालन गरिआएको भजनलाई चाहिँ यहाँ सञ्चालन गर्न गइरहेको छौँ। यो आजको 3 दिनसम्म गर्ने भन्ने चाहिँ हाम्रो कार्यक्रम छ। त्यही अनुसार गर्नेछ। अहिले यहाँ हार्मोनियममा चाहिँ डाक्टर अष्टराज शेषीज्यू गर्नुहुन्छ भने उहाँको साथमा चाहिँ तबलामा चाहिँ प्रेमबहादुर साथी हुनुहुन्छ र अन्य सहयोगी साथीहरू चाहिँ यहाँ गाना गाउने र गायकहरू र साथीहरू हुनुहुन्छ। सबै हामी चाहिँ भजनका कार्यक्रम गरिरहेका छौँ। धन्यवाद। श्री गणेश भगवान को जय, श्री स्कंद कुमार भगवान को जय, श्री सरस्वती माता को जय, श्री नरसिंह भगवान को जय, श्री कृष्ण रुक्मणी सत्यभामा को जय। आज हाम्रो ललितपुरको 16वटा यस महोत्सवमा भजन कार्यक्रम भइरहेको छ। यो भजन अब म भगवान गणेशको वन्दना किसिमको भवनबाट सुरु गर्दैछु। ओम गम गणपतये नमः। ओम गम गणपतये नमः। ओम गम गणपतये नमः। गणपतये गणपतये
श्री गणेश भगवानको भजनमा प्रस्तुत छ मन स्थिर छैन। भजन गरे पनि कथा सुने पनि ध्यान गरे पनि कृपया फोटो धमिलो आइरहेछ भजन सुनिदिनु हुन अनुरोध छ। पूजायना चूसा
ममता